अस्ति के बनाएको तिमीले हेरे दोस्रो गाडीको ए थुप्पा तिमीले बनाउने कसले बनाउँछ तिमीले मैले बनाउनु आउँछ त यसै गर्दैछ हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल यो आज चाहिँ वेदर एकदमै के भन्छ चिसो छ अनि पुरा न्युजतिरमा आएको थियो हावारी आउँछ कतै ननिस्किनु यति भनेर आइरहेको थियो हिजो राति चाहिँ आयो अहिले चाहिँ आएको छैन एकछिनमा आउँछ कि थाहा भएन हामी चाहिँ थुक्पा खाने भनेर यहाँ रेडी बनाउँदैछ खर्सानी काट्दैछ उसले नबनाउने अरे म बनाउनु अरे आलु बोइल हुँदैछ ल मुख धुएको छैन यहाँ सब क्या बचे था सबै यता लिएर गएको मोटर चाहिँ के लाउनु पर्नेछ यता मोटर पुग्छ मलाई यो राम्रो मिठो लाग्छ बल्ल बल्ल कपाल काटेर छ हँसेको होइन आउँछ कपाल काट्नै मान्दैन कति अस्ति भनेको थिएँ भनेर फर्स्ट टाइम मैले कपाल काटेको के भन्छ मैले डेट कटाइदिने काटेको थिएँ होला होइन आउँछ यत्रो थियो उसको कपाल थियो कपाल काट्ने ठाउँमा लगायो काट्नु र गर्छु काटेर तिमीले कपाल काटेकोसँग फिदा भन्न पाएन म त फेरि जस्तो कपाल छोटै मनपर्छ के नानीको तिमी पानी थाप्दा भन्छ त क्यामेरामा आउँछ भनेर अनि थाहा दिन्थ्यो तिमी यहीँ काम गर्दै थियौ नि त त्यही भएर साइडमा क्या यता उठिदिन्छु यत्रो बोल्नु अरे क्या क्यामेरा चाहिँ अफ अरे क्या अफसेट कमेन्ट दिन्छ यता ल्याउन मान्दैन 70 रुपियाँ मात्र क्वालिटी कति राम्रो क्या यो चाहिँ इन्डियाबाट ल्याएको होला सायद हेर न मलाई झिकेर देउन भनेको त हेर तिम्रो दिँदैन कस्तो राम्रो कि 70 रुपिज ओन्ली ल्याउनु भएको थियो ओन्ली 70 अरे कस्तो राम्रो यहाँ त 70 त यस्तो आउँदैन यार महँगो छ नेपालमा महँगो छ ती थुक्पाहरू चाहिँ क्या स्कुल टाइममा यति धेरै मनपर्ने मलाई फर्स्ट टाइम खाँदा 25 हो त्यस्तोहरूबाट खाएको होला कस्तो मिठो लाग्ने क्या उठ्ने बित्तिकै खान्छ कस्तो हुन्छ पैसा हुँदा चाहिँ अगाडिपट्टि एउटा आन्टीले बेच्नुहुन्थ्यो यस्तो सिम्पल इन्ग्रिडियन्ट्स तर यति मिठो हुने कि मैले पनि पछि ट्राई गरेँ काइन्ड अफ त्यस्तै भयो अनि झन् कलेज पुगेपछि त थुक्पा नै हो खाजा अन्त कलेज जाँदा उठेर ढिलो उठ्थ्यो क्या हामी उठेर बाटोमा हिँड्दै जाँदा भोक लागिसक्यो कतिखेर खाजा खानु मात्रै हुन्थ्यो मलाई त पछि चाहिँ छोरा चाहिँ घरमा बनाउनु थाल्यो भने अलिक स्पेसल के गरेर होला म बाहिरै खान्छु प्रायः तर मेन मोस्टली चाहिँ कलेज टाइम अनि स्कुल टाइममा चाहिँ थुक्पा चाहिँ एकदमै भनौँ न बेस्ट खाजा क्रेभिङ भइराख्ने क्या थुक्पा रेट पढ्दै अहिले त 50 छ भेजको लागि लोकल ठाउँमा गयो भने चाहिँ 50सम्म आउँछ अरू ठाउँमा चाहिँ मेबी अलिकति 60-70सम्म आउँछ होला बिहान बेलुकै चाहिँ खानै आउँछ नहोस् जस्तो लाग्छ मलाई चाहिँ त्यो ह्याप्पी फिल हुन्छ होइन पाकेको छ भने खानु खाइन्छ त्यो नखाने नै होइन कि तर अरू के बनाउँ जस्तो लाग्छ कसैले खाना खानैपर्छ दिनमाइचोटि त कसै आउन बस मलाई चना आलुहरू निकाल्यो मलाई यो निकाल्यो अहिले बनाउनु पर्छ कि आलु निकाल्यो चना निकाल्यो
एउटा बोलको टमाटर अनि त्यो नुन हालेको छैन है मैले नुन हालेको छुइनँ नुनको छ नुनको नुन त क्यामेरा पछाडि रहेछ एकछिन दाल निकाल्नुपर्छ म त्यो फोन यताबाट राखेको थिएछ दाल चाहिँ किन दाल छ त कुकरमा त्यति लुन्छ साँच्चै मामा मात्रै घरमा है तिमीलाई डर लाग्थ्यो हामी अब पहिला डर लाग्थ्यो हाम्रो त म त घर छ त्यहीबाट स्वस्थ लाग्थ्यो तिमीले कहाँ एक्लै सुत्दैन होला नि त तिमीले एक्लै सुत्दैन थियो होला नि त डर लाग्दो छ सुपको लागि चाहिँ म धेरै चना राख्दिनँ यो चाहिँ टपिङ हो टपिङ चाहिँ मिठो लगाउनु पर्छ सुपमा मिठो हुन्छ सुपमा चाहिँ म आलु हाल्छु अस्को पहिलो चना खाउँदा पाकेको छ होइन नुन चाहिँ हालेको चाहिँ लागेन मैले हालेको त छुइनँ किनभने यो अवसरको नुन अवसरको नुन लाग्दैन मलाई बेसी लाग्छ अहिले चाक्छु भन्दै होइन सबै खाइसक्नु आँटेको यो अवसरले त्यो चाख्दा सबै खाइदिन्छ मलाई चाहिँ पकाइसकेर लास्टमा खानु चाहिँ उसले पकाउँदै अलिअलि चाख्नु अरे क्या उसको चाहिँ त्यसरी त मजै भएन नि यत्रो मिहिनेत गरेर मलाई पुरा मिहिनेत गर्ने अनि आनन्दले बसेर खानु मन लाग्छ त्यो चाहिँ पकाउँदा अगाडि खानु अरे क्या अनि भरेसम्म खानु न हाम्रो सुन त्यस्तो हुँदैछ असैको भनेको यो थुक्पा थोरै हुन्छ अरे हालेको लास्टमा खाने चाहिँ होइन है फेरि जहिले उबार्छ होइन आउँछ उनी खाइसक्दैन क्या भरे चाहिँ लोभ गर्छ नि लिडिया चाहिँ भर्खर उठिरहेछ हेलो गर्नु हेलो एभ्रिवान माया गर्नु माया गर्नु हाँस्दो छोरी हाँस्दो म चाहिँ एकछिन धर्केँ है पाक्नु अलिक टाइम लाग्ने रहेछ धेरै उभिँदा ढाड दुख्छ कि भोक लागिसक्यो कतिखेर पाक्छ पाक्यो ए ढाड दुख लिडा पनि खाँदैन होला पाक्यो हामी त रेडी भयो तपाईँहरू पनि बनाएर खानु होला यो सजिलो छ अहिलेको यो चिसो वेदरमा गर्मीमा त अलिकति उयो नै हुन्छ खानु मन लाग्दैन चिसोमा चाहिँ बनाएर खानु होला ओके विल इन्जोय बाइ बाइ थ्याङ्क यू फर वाचिङ